केही दिन यता अनधिकृत संरचना भत्काउँदै हिँडेका बालेन शाहले शुक्रबार सरकारी अड्डामै एक्सन लिए। त्रिपुरेश्वर स्थित राहदानी विभागको भवनको नक्सामा अन्डरग्राउन्ड पार्किङ रहे पनि त्यो स्थान वेटिङ रूमका रूपमा प्रयोग गरेको पाइएपछि मेयर बालेनको टिम त्रिपुरेश्वर पुगेको थियो। अघिल्ला दिनहरूमा निजी भवन र कम्प्लेक्सहरूमा डोजर चलाएको बालेनको टिम शुक्रबार भने सरकारी अड्डामै हानियो। सरकारी कार्यालय रहेका दर्जनौं भवनहरूको अवस्था यसअघि भत्काइएका भवनहरूको जस्तै रहेको भन्दै सामाजिक सञ्जालमा कमेन्ट हुन थालेपछि बालेनको नजर सरकारी भवनतिर सोझिएको हो। तर अघिल्ला दिनहरूमा मापदण्ड विपरीत सञ्चालन भएका स्थानमा झ्यामका झ्याम डोजर चलाएको बालेनको टिमले त्रिपुरेश्वरमा भने त्यसो गरेन। वेटिङ रूममा राखिएका कुर्सीहरू जतनसँग महानगरका प्रहरीहरूले बाहिर ओसारेर राहदानी विभागलाई सहयोग गरे। अघिल्ला दिनहरूमा भवन भत्काउन हिँडेका महानगरका प्रहरीहरू यस दिन भने राहदानी विभागका सहयोगी झैं देखिए। काठमाडौँ महानगरभित्र त्यस्ता दर्जनौं सरकारी भवनहरू छन् जसले पार्किङका लागि नक्सा स्वीकृति लिएर अरू नै काममा उपयोग गरेका छन्। बालेन शाहले यसअघि नै अदालतलाई समेत नछाड्ने चेतावनी दिइसकेका छन्। सामाजिक सञ्जालमा आएका स्टाटस र कमेन्टहरू हेर्दा बालेनले धमाधम सरकारी भवनमै थप डोजर चलाए भने उनको लोकप्रियता निकै माथि पुग्ने देखिन्छ। तर उनको लोकप्रियता चुलिँदै गर्दा केहीले भने खुट्टा तान्न सुरु गरिसकेका छन्। यही कुराको संकेत पाएर हुनुपर्छ बालेनका स्वकीय सचिव भूपदेव शाहले फेसबुकमा अब काठमाडौँको फोहोर व्यवस्थापनमा अवरोध पुर्याउने रणनीति बन्दै गरेको आशय सहितको स्टाटस लेखेका छन्। अब थप अरू कहाँ कहाँ छन् यस्ता अवैध संरचनाहरू हटाउने कति छ भन्ने कुरा चाहिँ अहिलेसम्मको मलाई पनि कतिपय कुरा डाटाहरू मैले लिन पाएको छैन होइन 300 बढी छ भन्ने सुनिएको छ होइन अब यो चाहिँ कहीँ चाहिँ स्टोरको रूपमा चाहिँ नक्सा पास भएको र कहीँ चाहिँ बेसमेन्टको रूपमा नक्सा पास भएको स्टोरको रूपमा चाहिँ पास भएको छ भने उहाँले स्टोर गर्नु पसन्द राख्नु भएन होइन अब पार्किङ प्रयोजन भनेर देखाएको छ नि पार्किङ गर्नुभएको काठमाडौँ अस्त अस्त व्यस्त देख्नुहोस् पार्किङ अवस्था कस्तो छ तपाईँहरू हेर्नुहोस् त अब यो चाहिँ अस्तव्यस्त पार्किङ यस्तो छ अनि अर्कोतिर पार्किङ प्रयोजनको लागि भनेर छुट्याएको ठाउँ व्यापारी प्रयोजन भएको छ यो त कुरै मिलेर नि त निकै लामो समयदेखि अगाडिदेखिको समस्या रहेछ। अगाडि यसभन्दा अगाडिको महानगरपालिकाले पनि कुनै पहल गरेको देखिएन। यसपटक यस्तो जुन पहल देखियो त्यो कसरी अब यस्तो अहिले चाहिँ महानगरपालिकाको नेतृत्व नयाँ आउनुभएको छ नयाँ मेयर साहब उहाँको एउटा भिजन छ उहाँको भिजन छ उहाँले बुझ्नु भएको थियो होला यो समस्या छ भनेर यो समस्या समाधान यसरी पनि हुनसक्छ भनेर उहाँले एउटा भिजन छ त्यो उहाँको भिजन अनुसारमै एउटा यो अगाडि बढेको अवस्था हो। हामीले पनि तपाईँ हजुरहरूले पनि कतिले याद गर्नुभएको थिएन होला यो कुराहरू अहिले उहाँले उहाँको गहिरो अध्ययन छ हरेक कुराहरू अनि उहाँकै नेतृत्वमा यो अगाडि बढेको कहिलेसम्म सक्नुहुन्छ होइन यो त यस्तो अब यो त सबै नागरिक पनि जिम्मा हुनु पऱ्यो नि नागरिकले पनि यो कुराहरू आफ्नो तहबाट जिम्मेवार भूमिका खेल्नु पऱ्यो। प्रशासन कार्यालयमा बैठक बसेकै हो होइन अर्को बैठक समाधान बस्ने कुरा थियो तपाईँहरूले भने जस्तै समस्या आउँछ समाधान खोज्ने हो हामीले पनि यहाँ अरू केही गरेको होइन दिनहुँ चाहिँ 6,000 मान्छेको यो परिसरमा मुभमेन्ट हुने भएपछि त हामीले मान्छेलाई पानी घामबाट त बचाइदिनु पऱ्यो त्यस्तो अमानवीय हुन त सकिँदैन त्यही भएर हामीले दिएको तपाईँहरूले पार्किङ नखोल्दा हामीले नमानेको कहाँ थियौँ र हामीले हाम्रो स्टाफलाई दिन्छौँ 6,000 सेवाकालाई दिन गाह्रो हुन्छ वैकल्पिक व्यवस्था खोजौँ अनि गरौँला भनेर भनेकै थियो अर्को बैठक बस्ने भनेर मैले बिहिबार बस्ने भन्दाखेरि तपाईँहरूले समय मागेर होइन अर्को हप्तामा बसौँ भनेर भन्नुभएकै होइन होइन भन्नु त्यस्तो छ यसमा के छ भनेदेखि पटक पटक मिटिङ बसिरहने सधैँ बसिरहने त जनता कुरा उठाइरहेको र महानगरपालिकाले पार्किङको 35 दिन सूचना जारी गरिसकेको अवस्थामा चाहिँ अब सधैँ मिटिङ बस्ने बस्ने गर्ने भन्दा पनि काम गर्ने भन्ने कुरा स्पष्ट मलाई चाहिँ हजुरलाई मैले भने स्पष्ट मलाई प्रमुखज्यूको मेयर साहबको स्पष्ट त्यहाँ निरीक्षण गर्ने र पार्किङ प्रयोजनभन्दा बाहिर छ भनेदेखि त्यो हटाइदिने भन्ने मलाई आदेश छ। यसमा हजुरको कुनै त्यस्तो पार्किङ प्रयोजन बाहेक अरू कुनै प्रयोजन गर्ने खालको कुनै किसिमको डकुमेन्ट छ भने मैले पाऊँ हजुर यस्तो मैले तपाईँलाई भने नि अब अरू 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 कुनै चाहिने प्रयोजनको लागि प्रयोग गर्नुभन्दा पनि हामीले मान्छेलाई मानवीय रूपमा हाम्रो पानीबाट गर हजुर यसमा चाहिँ मैले कुरा काट्ने सरी मान्छे बचाउने भन्दा नि पार्किङ काठमाडौँको जुन प्रेसर छ नि प्रेसर हजुरले
मान्छेलाई त बाहिर सेड राख्न सकेला केही गर्न सकेला स्पेस टन्नै छ यहाँ तर अब यहाँनिर मान्छे चाहिँ यो बेसमेन्टमा मान्छे बस्दिने होइन हजुर यो कहाँ झ्याल छ हजुर यहाँ नयाँ डेभलपमेन्ट सुन्नुपर्छ हजुर यो यो मान्छे बस्नु लागेको चाहिँ मान्छे यहाँ चाहिँ वेटिङ गराउने ठाउँको रूप यो ठाउँ होइन हजुर यस्तो काम गर्नु हुँदैन स्वास्थ्यको लागि पनि होइन मान्छे हजुर वेटिङको कुरा हजुरले गरिरहेको छ नि त्यो त्यो मान्छे बस्न लागेको ठाउँ ठाउँ होइन यो कहाँ झ्याल छ हजुर यहाँ कहाँ मिल्छ यसरी पाइ पाइँदैन नि मान्छे भेडा बाख्रा कहाँ हो र हजुर तर मानवीय कुराहरू पनि मान्छेलाई यस्तो ठाउँमा थुनेर राखेर वेटिङ यो हुन सक्दैन त्यस कारण अब हाम्रो कुरा के भने हजुरहरू आफ्नै मान्छे लगाएर हटाउन तयार हुनुहुन्छ भनेदेखि ठिक छ सुरु गरौँ हामी पनि सपोर्ट गर्छौँ होइन हजुरहरू चाहिँ तयार होइन भनेदेखि हाम्रो मान्छेले यो पार्किङमा चाहिँ जुन राखिएको छ जुन यो सिटहरू राखेको छ त्यो हामी यहाँलाई हटाउँछ यही नै हो अब अहिले नै हटाउँछ हजुर बाहिर मान्छे हामीले हटाइदिने बेला हटाइदिन्छौँ होइन होइन यो हटाउनेको कुरा सुन्नु न तपाईँले मानवीयको कुरा गर्नुभयो होइन बाहिर मान्छे घाममा बसिरहेछन् भित्र हामी यहाँ आउँदाखेरि सबैले ठिकै खाली छ होइन यो चाहिँ अब महानगर त भर्खर आउनुभयो नि त यो चाहिँ तपाईँको कुरासँग ठ्याक्कै कसरी लिङ्क भयो त बाहिर त मान्छे घाममा बसिरहेको छ गेट बाहिर त होइन बाहिर बाहिर सेवा लिन आउनुभएको मान्छे होइन सेवा लिन आएको मान्छेको कुरा हो बाहिर चाहिँ डट पेन बेच्नेहरू हुनुहुन्छ मानवीय कुरा गरेर पहिला चाहिँ यहाँ राख्नु नपाए नपाएकोले अब हामी धेरैचोटि उहाँहरू भनेको थिएँ हुन त तिनजना डिजी भइसक्यो हामी कुरा गरेर अहिले पनि अस्ति पनि हाम्रो मेयर साह्र भनेर अब आज चाहिँ सुरुवात भयो आजदेखि नै हामीले चाहिँ यहाँ पार्किङ सुरु सरकारी कार्यालय यहाँ मात्रै कि अरू ठाउँ पनि यसो गर्नुहुन्छ अब छ अवसर हाम्रो उसमा पनि छ अरू ठाउँमा पनि होला पुर्नुपर्छ जस्तो कुन कुन अब जिल्ला अदालत पनि छ जिल्ला अदालतमा पनि त्यहाँ पार्किङ त छ अब आम नागरिकलाई आम जनताले दिँदैन त्यहाँ के न त्यहाँ न त्यो त्यहाँ हेर हेर्न बाँकी छ चिरै दिँदैन त्यही कारणले चाहिँ अब जाने हो भनेपछि महानगर चाहिँ सवारी पार्किङ व्यवस्थित गर्न चाहन्छ अब त्यो सवारी व्यवस्था भन्दाखेरि पनि हामी त्यो व्यवस्था गर्नुको लागि हामीले सुविधा दिएको हुन्छ उनीहरूलाई अब हामीले चाहिँ के अरे उ गर्दाखेरि नक्सा पास गर्दाखेरि छुट दिएका हुन्छन् सुविधा दिएका हुन्छन् त्यो सबै छुट दिएका त उपयोग गर्नु पऱ्यो सदुपयोग गर्नु पऱ्यो नि यसले गर्दाखेरि अब हामी आज सुरु भयो 11 वटामा अब अरू ठाउँमा पनि हुँदै जान्छ
धन्यवाद। उत्तरदायित्व कुरा आउँछ नि त, मलाई त्यस्तो लाग्छ है। हजुर हजुर, प्लिज प्लिज, अब भयो,